नमस्कार, लोकप्रतिष्ठमा यहाँहरूलाई स्वागत छ। म प्रकाश सुवेदी। स्वस्थानी चलिरहेको छ, हामीले स्वस्थानीको कथा सुनाउने गरेका छौँ। आउनुहोस्, आजको कथा श्रवण गरौँ। ओम श्री गणेशाय नमः, श्री सरस्वती नमः, श्री स्वस्थानी परमेश्वर्यै नमः। तपाईँहरूले चन्दन अक्षता फुल लिएर स्वस्थानी माताको प्रार्थना गर्नुहोला। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदै साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वल वपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्भुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् भक्ष्यामि नारायणकथामिमां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अघिलिएको चन्दन अक्षता फुललाई सुस्तानीको पुस्तकमा राखेर ढोक दिनुहोला। अथ चतुर्दशोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, ए अगस्त्य मुनि। तहाँ उपरान्त पार्वतीले श्री सुस्तानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेलीपुष्प, 8 यज्ञपवित, 8 पान, 8 कुडका सुपारी सगुन समेत ल्याई, हे स्वामी, अब मेरो तपस्या पूर्ण भयो। केटाकेटीदेखि हजुरलाई पाऊँ भनी धाइरहेकी थिएँ, बल्ल आज पाएँ भनी श्री महादेवका हातमा चढाई साष्टाङ्ग प्रणाम गरिन्। साष्टाङ्ग प्रणाम गरी, हे आदिपुरुष, श्री सुस्तानी परमेश्वरीका व्रतका प्रभावले मैले हजुर जस्ता स्वामी पाएँ, जसबाट म ज्यादै आनन्दित भएँ। हजुरसँग केही बिन्ती गर्छु। यो ब्रह्माण्ड संसारमा कोही दुःखी छन्, कोही दरिद्र छन्, कोही पापी छन्। कसैका सन्तान छैनन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्। यो व्रतबारे प्रकाश पारिदिए, सबैको उद्धार होला। यति पार्वतीले भनेको उस वचन सुनि महादेव आज्ञा गर्नुहुन्छ। हे पार्वती, हे प्रिय, तिमी धन्य रहेछौ। दुःखीका दरिद्रका उप तिमीलाई त्यस्तो दया भएपछि त्यसको उपाय बताउँछु, सुन भनी उपाय बताउन लाग्नुभयो। पहिले अस्वस्थामा ऋषिलाई डाकी रसातल पातलमा पठाऊ, त्यहाँ उनले सबै कुरा प्रकाश पारिदिनेछन्। यति महादेवले आज्ञा गरेपछि पार्वतीले हवस् भनी अस्वस्थामा ऋषिलाई डाक्न पठाइन्। अस्वस्थामा ऋषि आएर श्री महादेव र पार्वतीलाई प्रणाम गरी, हे भवानी शङ्कर, मलाई के कामले डाक्नुभयो? सु आज्ञा गर्नुहोस्। यस किसिमको अस्वस्थामाको वचन सुनि पार्वती आज्ञा गर्नुहुन्छ, हे अस्वस्थामा ऋषि, तिमी रसातल पातलमा जाऊ। उहाँ जसका स्त्री छैनन्, जसका सन्तान छैनन्, तिनलाई यस्ता विधिले श्री स्वस्तानी परमेश्वरीको व्रत गराऊ, सबैको उद्धार होस्। जसरी विष्णुले आफूलाई बताउनु भएको थियो त्यसै गरी सबै व्रत विधि बताउनु भयो र जाऊ भनी विदा पनि दिनुभयो। यति पार्वतीले आज्ञा गरेको सुनि अस्वस्थामा ऋषि खुसी भए, हवस् भनी श्री महादेव पार्वतीलाई सष्टाङ्ग प्रणाम गरी रसातल पातलमा गए। त्यहाँ उपरान्त एक दिन महादेवले यी पार्वती कत्तिकी चतुरी रहेछन् हेर्नुभयो भने कसैले नदेख्ने ठाउँमा गए, आफू लुक्नुभयो। पार्वती श्री महादेवलाई नदेख्नाले यताउता महादेवको खोजी गर्न हिँड्न लाग्नुभयो। उहाँले कहीँ पनि महादेवलाई पाउन सक्नु भएन र अति चित्त व्याकुल गरी विलाप गर्न लाग्नुभयो। फेरि कता जानुभयो भने अनेक तरहले अनेक ठाउँमा खोज्दा लुकिरहेका श्री महादेवलाई देख्नुभयो र भन्नुभयो, हे ईश्वर, तपाईँले किन मलाई छली लुक्न जानुभयो? म सुन्दरी भइनँ, मन परिन र लुक्न जानुभयो, अथवा मलाई छाडी कतै अन्त जान लाग्नुभयो? यस्ता तरहसँग पार्वतीले भनेको वचन सुनि केही नबोली मनमा नै भन्न लाग्नुभयो, यी पार्वतीले मलाई यसै छाड्ने भएनन्, यो रूप फेरि अर्कै रूप लिए वनविहार गर्न जानु पर्यो भने त्यहाँदेखि अन्तर्ध्यान भई श्लेष्मान्तक वनमा एक्लै गए। किराँतीको रूप लिए वनमा शिकार गर्दै हिँड्न लाग्नुभयो। श्री महादेवलाई पार्वतीले फेरि देख्नु भएन र मनमा साह्रै दुःखक बानी, महादेवले मलाई किन छल्नुभयो भनी मनमा सन्देह गरी ध्यान दृष्टिले विचार गरी हेर्नुभयो। तब महादेवले किराँतीको रूप धारण गरी श्लेष्मान्तक वनमा शिकार खेली हिँडेको थाहा पाउनुभयो। पार्वतीले महादेवलाई छल्नका निमित्त अत्यन्त राम्री भई किरातिनीको रूप धारण गरी अनेक तरहका हाउभाव कटाक्षले युक्त भई श्लेष्मान्तक वनमा गई एउटा ठुलो वृक्षको टोड्कोमा आइबस्नुभयो। श्री महादेव पनि वन वन फिर्दै त्यहाँ आइपुगे। किरातिनी रूप पार्वतीलाई देखि मोहित भई सोध्न लाग्नुभयो, हे सुन्दरी, देवकन्या हौ कि यक्षकन्या हौ कि नागकन्या हौ कि अथवा अप्सरा हौ? मैले हेर्दा त तिमी जस्तै राम्री यो ब्रह्माण्ड संसारमा अरू दुर्लभ छ, फेरि एक्लै यो वनका बिचमा किन आई बसिरह्यौ? तिमीलाई डर पनि लाग्दैन कि? यो अघोर वनमा वनजन्तु बाघ हात्तीको भए कति नमानी निर्धक्कसँग बसेकी छौ? यस कुराको वृत्तान्त मलाई बताऊ।
यति श्री महादेवले आज्ञा भएको सुनि किरातिनीहरू पार्वतीले श्री महादेव यिनै हुन् भनी चिनेर मनमनै दण्डवत गरिन्। श्री महादेव कस्ता तरहसँग आएका थिए भने बायाँ हातमा धनु लिएका, दाहिने हातमा त्रिशूल लिएका, बाण राख्ने ठोक्रो कानमा राखेका, सर्पका गहना लगाएका, महाभयङ्कर मूर्ति भएका यस्ता किरात रूप श्री महादेवलाई देखि पार्वतीले भन्न लाग्नुभयो, हे किरात, म यहाँ बसेको धेरै वर्ष भयो। किराँती हुनाले बाघ हात्तीको डर मलाई केही लाग्दैन। तपस्या गरिबसेकी छु। यस्ता तरहसँग दुई स्त्री पुरुषको अनेक कुरा कानी हुँदैमा साँच पर्यो। किराँती रूप महादेव आज्ञा गर्नुहुन्छ, हे सुन्दरी, तिमी पनि एक्लै छौ, म पनि एक्लै छु, हामी दुवैजना यहीँ बास बसौँ। यति श्री महादेवको वचन सुनि पार्वती भन्नुहुन्छ, हे किराँत, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस, एक्लै यस्तो वनका बिच कोही नभएका ठाउँमा कसरी एकै ठाउँमा बास बसौँ? लोग्ने मानिसको धर्म हुँदैन। राम्री स्वास्नी मान्छे देखेपछि घर आमा बाबु सबै बिर्सन्छन् भन्छन्। यसर्थ एकै ठाउँमा बास नबसौँ, यस्ता कुरा नगर। यस्तो किराँतिनीको रूप पार्वतीका वचन सुनि किराँत रूप श्री महादेवले, हे सुन्दरी, त्यस कुरामा केही सन्देह नगर भनी दुई स्त्री पुरुष यस वृक्षका मुनि बास गरे। यस्ता तरासँग बस्दा बस्दा केही दिन बित्यो। पार्वतीको मनमा यसै बसेर कति निर्वाह गर्ने हो, यी भोलानाथ यसै बसेर दिन भुक्तान गर्न सक्छन्, अब केही जुक्ति गर्नु पर्यो भनी मनमा विचार गरी श्री महादेवलाई छली आकाशवाणी भए झैँ गरी भन्न लागिन्, हे ईश्वर, तपाईँले याद नराख्दा हामी ब्रह्मा विष्णु इन्द्रादिहरू सबैले साह्रै दुःख पायौँ। यसै बस्नुभयो भने हाम्रो उद्धार को गर्ला? हे करुणामय, हे वृषभध्वज, कैलाशको चर्चा गरी हाम्रो उद्धार गरी रक्षा गर्नुहोस्। यस्तो आकाशवाणी भएको सुनेपछि महादेवले यो कसका लागि भने, को हो, म यहाँ आएको कसैले देखेको छैन भनी यताउता हेर्दा केही पत्ताला पाउन नसक्नु भएन। ओके ओके ओके, को हो, म यहाँ आएको कसैले देखेको छैन भनी यताउता हेर्दा कोही पत्ता पाउन केही पत्ता पाउन सक्नु भएन र देवताहरूले भने होलान् भने चुप लाग्नुभयो। फेरि किराँतिनीहरू पार्वतीलाई नदेखी खोज्न लाग्नुभयो। तब पार्वतीले पनि केही थाहा नपाए झैँ फलफुल टिपी खान लागेकी थिइन्। किराँत रूप श्री महादेव त्यहाँ पुगी, हे सुन्दरी, तिमीलाई खोज्दा कहीँ पाउन सकिन, कहाँ गएकी थियौ भनी सुन्दरीलाई भन्दा किराँतिनी रूप पार्वती भन्छन्, हे किराँती, भोक लाग्दा कन्दमूल खोज्न गएकी हुँ, कहीँ गएकी छैन भनी कुरा गरिरहँदा पूर्णचन्द्र भन्दा पनि अति राम्री किराँतिनी रूप पार्वतीलाई देख्दा श्री महादेव मोहित भई मन थाम्न नसकी ज्यादै नै ढेपिँदै आउनुभयो। त्यो देखि किराँतिनी रूप पार्वती भन्छन्, हे किराँत, तिमी कस्ता रहेछौ, के तिम्रो धर्म यही हो? मैले त श्री महादेव बाहेक अरूलाई स्वामी तुलाउने छैन भनी प्रतिज्ञा गरी यही वनमा आए उनै श्री महादेवको तपस्या गरिबसेकी छु। तपाईँले यसरी जबरजस्ती गर्न खोज्नुहुन्छ भने श्राप गरी म हत्या गरेर मर्नेछु। यति किराँतिनीहरू पार्वतीका वचन सुनि किराँत रूप महादेवले, हे सुन्दरी, तिमी त्यसो भन्छौ भने उनै महादेव म हुँ, वनविहार गर्न मन लाग्दा यहाँ आएको हुँ, नपत्याएर भने ज्योति रूप धरेर दर्शन दिनुभयो। तब किराँतिनी रूप पार्वतीले मनमा आनन्द गरी पाहुमा दण्डवट गरेर विन्ती गर्न लागिन्, हे ईश्वर, उसो भए कन्यादान लिन मेरा बाबा आमा महातरी छेउ हिँड्नु आवस। यस्तो कुरा सुनि लौ हुन्छ भने उनी किराँतिनी रूप पार्वतीका पछि लागि श्री महादेव जानुभयो। जाँदा जाँदा दुवैजना हिमालय पर्वतका घर पुगे। तब श्री महादेवले थाहा पाए यी पार्वती पो रहेछन्, मलाई छल गरी आफ्ना बाबा महातारी छेउ ल्याइन्, अब मैले कसो गर्ने भनी लाज माने। त्यहीँदेखि अन्तर्ध्यान भई किराँतेश्वर शिवलिङ्ग भई श्लेषमान्तक वनका उत्तर भागमा गई बसिरहनु भयो। फेरि श्री महादेवलाई नदेखि पार्वतीले अति विलाप गरी ध्यान दृष्टिले विचार गरिन्। किराँतेश्वर शिवलिङ्ग भइरहेको चाल पाई पार्वतीले बागमतीमा नित्य स्नान गरी किराँतेश्वर शिवलिङ्गको ध्यान गरी वस्त्र बहिराई धूप दीप नैवेद्य चढाई पूजा गरी तपस्या गर्ने गरिन्। पार्वतीले स्नान गरेको हुनाले त्यस ठाउँको नाउँ गौरीघाट भयो। जो मनुष्य गौरीघाटमा स्नान गरी किराँतेश्वर शिवलिङ्गको दर्शन गर्ला त्यसका सबै दुःख नाश होला, लक्ष्मीको वृद्धि होला, यस लोकमा सुख सम्पत्ति पाई परलोकमा कैलाश पद पाउला, हे अगस्त्य मुनि भनी कुमारले आज्ञा गरे। त्यहाँ उपरान्त उस्तै तरहसँग नित्य पार्वतीले तपस्या गरेको देखि श्री महादेव प्रसन्न भई हँस्याइलो मुख गरी आफ्नो स्वरूपको दर्शन दिनुभयो। तब जगन्माता पार्वतीले मनमा हर्षित भई पाहुमा परी दण्डवत गरी अञ्जली बाँधी विन्ती गर्न लागिन्, हे ईश्वर, हजुरले किन मलाई यस्ता तरहसँग दुःख दिनुभयो? म हजुरको मन परिन कि अथवा अरू केही मबाट अपराध भयो भनी अनेक तरहसँग विस्मात गरेको सुनि श्री महादेव बहुत खुसी भई पार्वतीलाई अङ्गमाल गरी आफ्ना काखमा लिए। त्यहाँदेखि अन्तर्ध्यान भई हिमालय पर्वतको घर जानुभयो। यस्ता तरहसँग श्री महादेव र पार्वती आएकोदेखि हिमालय पर्वतले अत्यन्त खुसी भई पुष्पवृष्टि गरी आसनमा बसाले 84 व्यञ्जन पक्वान्न तयार गरी भोजन गराए। त्यहाँ दुई चार दिन बसी श्री महादेवले पार्वती छेउ आज्ञा गर्नुभयो, हे पार्वती,
धेरै दिन भयो कैलाश शून्य भएको छ, अब यहाँ बसी के गर्नु छ? कैलाश जाउँ, तिम्रा बाबा मातरी छेउ विदा हुनुपर्छ भनी दुवै स्त्री पुरुष मिली हिमालय पर्वत छेउ विदा हुन जानुभयो। श्री महादेव ससुरालाई भन्नुहुन्छ, हे पिता, धेरै दिनदेखि सतीदेवी मर्नाले कैलाश शून्य छ, अब तपाईँले आज्ञा दिए कैलाश जाँदोहुँ। श्री महादेवले हे पिता भनी यस्तो वचन बोलेको सुनि हिमालय पर्वतले बहुतै सन्तुष्ट भई श्री महादेव छेउ बिन्ती गरे, हे त्रैलोक्यनाथ सम्पूर्ण देवताका पितामह, तपाईँले अज्ञानीले झैँ मलाई मुहले छोपी हे पिता भन्नुभयो, मेरो सम्पूर्ण अज्ञान नष्ट गरी ज्ञान दिनु होस्, सदा तपाईँको भक्तिमा मेरो चित्त लागोस्, हे शङ्कर मसँग प्रसन्न हुनुहोस्, हे शशिशेखर पहिले पूजा गरौँ भनी श्री महादेव र पार्वतीलाई नाना वस्त्र अलङ्कार पहिराए, सिंहासनमा बसाली षोडशोपचारले पूजा गरी भोजन गराई स्तुति गर्न लागे। हे भवानी शङ्कर, जस्तै लक्ष्मीनारायणले समुद्रका घर गए बसेकोमा समुद्रलाई आनन्द भए थियो, त्यस्तै तपाईँ दुई स्त्री पुरुष मेरा घरमा राज गर्नाले मलाई आनन्द भयो। हे जगदीश्वर, तपाईँ कस्ता भने आफ्ना मायाले ब्रह्माण्ड संसारमा व्याप्त गर्छ, बस्ने यस्ता तपाईँलाई कोटी कोटी साष्टाङ्ग दण्डवत छ। फेरि समुद्र मन्थन गर्दा कालकुट विष निस्कियो र संसार दग्ध हुन लाग्यो, त्यसबेला तपाईँले त्यो विष कण्ठमा राखी रक्षा गर्नुभयो र नीलकण्ठ पनि नाम रह्यो। यस्ता तपाईँलाई कोटी कोटी नमस्कार गर्दछु। हे विश्वम्बर, आफूले सृष्टि गरी आफूले सम्हार गर्ने त्यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। हे परब्रह्म, हे त्रिपुरासुर दैत्यलाई मार्दा तपाईँका सामग्री कस्ता थिए भने पृथ्वी रथ, चतुर्वेद घोडा, चन्द्र र सूर्य रथका पाङ्ग्रा, ब्रह्मा सारथी, सुमेरु पर्वत धनुष, शेषनाग धनुषको ताँदो, विष्णु भगवान बाण, यस्तो सामग्री तयार गरी दैत्यलाई मार्ने तपाईँलाई कोटी कोटी नमस्कार छ। हे युगेश्वर, ब्रह्मा पनि तपाईँ, स्थावर पनि तपाईँ, जङ्गम पनि तपाईँ, यमका यमी पनि तपाईँ, नारायण पनि तपाईँ, अष्टदिक्पाल पनि तपाईँ, सत्व रज तम त्रिगुण पनि तपाईँ, मृत्युका मृत्यु पनि तपाईँ, कालका काल पनि तपाईँ, गुणका गुण पनि तपाईँ, देवताका देवता पनि तपाईँ, अनाथका नाथ पनि तपाईँ नै हो, विश्वरूप मूर्ति पनि तपाईँ, आदि अन्त्य नभएका पनि तपाईँ, अष्टवसु र द्वादशादित्य पनि तपाईँ, दश दिक्पाल पनि तपाईँ, ब्रह्माण्ड संसारमा सम्पूर्ण प्राणीका हृदयमा बसी पाप पुण्यका साक्षी भइरहेका पनि तपाईँ। हे वृषभध्वज, तपाईँको महिमा वर्णन गर्न चतुर्मुख ब्रह्माको पनि सामर्थ्य छैन, हजार जिब्रा भएका शेषनागको पनि गम्य छैन, मेरो कसो गरी होला? यस्ता तरहले हिमालय पर्वतले नाना स्तुति गरेको सुनि श्री महादेव सन्तुष्ट भई स्याहिलो मुख गरी, हे पर्वतराज, तपाईँको भक्तिदेखि म सन्तुष्ट भइन्, सदा मेरो भक्तिमा चित्त लगाई अन्त्यमा कैलाशपत पाउनु हवस्, अब हामी जान्छौँ भने हिमालय पर्वत र मेनका छेउ गई विदा भई वृषभमा चढी पार्वतीलाई काखमाली कैलाश पर्वतमा गई पार्थव गणले सहित आनन्दले रहनुभयो। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमहात्म्ये कुमार अगस्त्य संवादे श्री सुस्तानी परमेश्वर्या व्रतकथायां पार्वती कैलाश प्रवेशो नाम चतुर्दशोऽध्यायः। कथा श्रवण गरिसकेपछि फुल अक्षता चन्दन लिएर सुस्तानी माताको प्रार्थना गर्नुहोला। ओम उपनयतु मङ्गलं वः सकल जगन् मङ्गलालय, श्रीमान् दिनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्ण, काले वर्षतु परजन्यः पृथिवी सस्यशालिनी, देशोन्नयं क्षोभरयितु ब्राह्मणः सन्तु निर्भयः, अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः, निर्धनाः सदनाः सन्तु जीवन्तु सरदां सतम्, तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च, तीर्थाणि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः, या कुन्देन्तु तुसारहारधवला, या शुभ्रवस्तावृता, या वीणा वरदण्डमण्डितकरा, या श्वेतपद्मासना, या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता, सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापः, कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतेः स्वभावात्, करोमि यद्यत् सकलं परस्मै नारायणाय इति समर्पयेतत्। यति भने पुष्पाञ्जली अघिलिएको पुष्पाञ्जलीलाई स्वस्थानीको पुस्तकमा राखेर ठोक गर्नुहोला। जय स्वस्थानी माता।